ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेको गद्दीहीन राजा मात्रै हो, यो पूर्व राजा होइन। र फेरि अब भारतमा त यत्रो कुरा भयो कोनी के भयो भनेर एक थरी मान्छेहरू धेरै उत्साहित हुन्छन्, भारतले कोर्स करेक्सन गर्न चाहेको भन्छन्। मलाई यसमा पीडा छ के नेपालको राज संस्था भारतले राख्दिने हो? भारतले राज संस्था सम्मान गर्न पाइयो, तपाईलाई सम्मान आदर मर्यादा। भोलि राजा ज्ञानेन्द्र चाहिँ फेरि राजगद्दीमै फिर्ता हुने हो भने पनि देश विदेश सारा संसारले आदर सम्मान कूटनीतिक मर्यादा त्यसको इज्जत मान प्रतिष्ठा त हुनै पर्यो, त्यसमा विवाद छैन। तर के हो भनेदेखि तपाईँ नेपालको राजा हुनका लागि, नेपालीको राजा हुनको लागि, पृथ्वीनारायण शाहका आर्य संस्कृतिको वंशज हिन्दू धर्मावलम्बी गद्दीनसीन श्री 5 महाराजधिराज हुनका लागि त नेपाली जनताको बल र तागतमा हुनु पर्यो। र त्यसैले नेपाली जनताको वाञ्छनीयता, राज संस्था संवैधानिक राज संस्थाको वाञ्छनीयताका लागि हिजो 62-63 को आन्दोलन लगायतका कुराहरूमा जसरी नेपाली जनताहरू आए होला र त्यसको आज 15 वर्ष पुग्दा नपुग्दा तिनै जनताहरू गणतन्त्रबाट वाक्क भएका छन्। आजै पनि हेर्नुहोस्, हिजै पनि हेर्नुहोस्, अहिले पनि राष्ट्रपतिले तकमा बाँड्दाखेरि लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा नभएको त्यो नक्सा सहितको लोगो चाहिँ बाँडियो। संसदमा यो हल्ला भइरहेको छ अथवा छलफल चलेको छ। यो संविधानको धारा 9 को अनुसूची 3 मा त्यतिखेर जुन नेपालको नक्सा अनुसूची आदि इत्यादि जे बनाइएको थियो त्यो संशोधनको प्रस्ताव आउँदा मैले सार्वजनिक रूपमा भनेको छु, यो संविधानको धारा 5 ले के भन्छ भने नेपालको प्रादेशिक क्षेत्र भन्छ, नेपाल भन्छ, नेपालको भौगोलिक सीमाको कुरा गर्छ। त्यसले के भन्छ भने यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको भौगोलिक क्षेत्र हो भन्छ। यो संविधान लागू हुँदाका बखत त तपाईले लिपुलेक लिम्पियाधुरा र कालापानी त राख्नु भएको रहेन रहेछ नि, भने तपाईले राष्ट्रवादी संविधान बनाउनु भएको रहेछ कि राष्ट्रघाती संविधान बनाउनु भएको रहेछ? अहिले त लिपुलेक लिम्पियाधुरा र कालापानी त राजतन्त्रले हटाएको कुरा हामीले गणतन्त्रमा लिएर आयौँ भनेर भन्नुभयो नि। राजा कहिले पनि पूर्व हुँदैन, अर्को राजाको ठाउँमा अर्को को छ त राजा भनेर भन्नुभयो। तर कतिपय यहाँका मानिसहरू राजालाई राजा भन्न मान्दैनन्, पूर्व नै हुन् भनेर भन्छन्। जेसीको होस् यो विषयमा आज राजालाई हरिद्वारमा जसरी महाराज धिराजको रूपमा स्वागत गरिएको छ, यो विषयलाई लिएर वास्तवमा नेपालमा राज संस्था अनिवार्य छ, त्यो आवश्यकता महसुस पनि भएको छ, त्यो कुरा ठिक छ। तर नेपाल ती राजालाई नेपालप्रति विश्वास रहेन रहेछ, भारतप्रति नै विश्वास रहेछ। भारत हुँदै नेपालको राजा फर्किने हो भने त तपाईले अघि पनि भन्नुभयो करेक्सन दिल्लीले गर्छ भने त्यो त अत्यन्त दुःखदायी कुरा हो भन्ने खालको कुरा गर्नु। अब एकैछिन दिल्लीले कोर्स करेक्सन गरेको छ, गर्छ भनेर जे एक थरी साथीहरू भन्नुहुन्छ, यदि दिल्लीले कोर्स करेक्सन गरेको हो भन्ने कुरा भन्ने हो भने त नेपालमा भएको 62-63 को आन्दोलनको परिवर्तन पनि विदेशी शक्तिबाट भएको रहेछ भन्ने कुरा मान्नु पर्यो नि। त्यो विदेशी शक्तिबाट परिवर्तन भएको हो भन्ने हो भने 90% नेपाली जनताको सहमतिमा संविधान सभामा बसेर हामीले संविधान बनायौँ भनेर जो मत हाल्ने नेपाली जनता हुन् तिनीहरूलाई के हुन्छ? यसै कारणले अहिले तपाईले बार-बार भनिराख्नु भएको छ र धेरै आम सञ्चारमा श्री 5 महाराजधिराजकै रूपमा, हिन्दू सम्राटकै रूपमा राजालाई हरिद्वारमा सम्मान गरियो भनेर राजाको हैसियतको बारेमा जे कुरा गरेका छ, तपाईले सम्राट भन्नुभयो, मेरो साम्राज्य चाहिँ खोइ त? मेरो साम्राज्य नभइकन म सम्राट भएँ? मेरो साम्राज्य हो भने त नेपाल हो नि। यसै कारणले गर्दाखेरि अहिले भारतले श्री 5 महाराजधिराज भन्यो भन्दा भारतको एउटा धार्मिक संस्थाले भन्यो कि भारतको राजकीय सत्ता र सम्प्रभु सत्ताका जिम्मेवार मान्छेहरूले भन्यो? त्यसरी हेर्नु पर्यो। यसकारणले गर्दाखेरि त्यसो त तपाईले कुनै एउटा मठाधीश पीठाधीशलाई पनि 106 महाराज स्वामी प्रपन्नाचार्य अथवा स्वामी फलनाता भनेर हामी भन्छौँ नि, तर त्यो महाराजको राज्य चाहिँ खोइ? यसै कारणले गर्दाखेरि
हामी धार्मिक कुरालाई राजनीतिक कुरासँग जोडेका छौँ फेरि पनि। तर नेपालको हिन्दू राष्ट्रको प्रश्नमा राज संस्था र हिन्दू राष्ट्रलाई अलग गर्न सकिँदैन। यही परिप्रेक्ष्यमा यदि अब भारतले कोर्स करेक्सन गर्न चाहेको र कोर्स करेक्सन गर्यो भन्ने हो र श्री 5 महाराज धेराज ज्ञानेन्द्र वीर विक्रम शाह नेपाल र नेपालीको राजा हुनको लागि नेपाली जनताको जागरुकता चाहिँ आवश्यक भयो। अहिले तपाईँ हामी जति अथवा म लगायतका भन्नुहोस् जो मान्छेहरू हामी आफूलाई संवैधानिक राज संस्थावादी अथवा अखण्ड वाला अथवा पृथ्वीनारायण शाहको कुरादेखिका कुरालाई लिएर हिँड्छौँ त्यतातिर धेरै नजाउँ। त्यो शक्तिको एउटा कन्सोलिडेट इफोर्ट अथवा एकत्रित शक्ति सडकमा आउनुपर्ने वाञ्छनीयता यो परिस्थितिले लिएर आयो। किनभने अघि हामीले कुरा गरिसक्यौँ अहिलेको राज्य व्यवस्थाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि एउटा प्रधानमन्त्रीको पनि परिवर्तन गर्न सकेन, एउटा कुनै भ्रष्टाचारीलाई कारबाही पनि गर्न। यो विषयमा त आउँछु म। त्योभन्दा अगाडि पूर्व राजा शाहको भारत भ्रमणलाई त्यहाँ जसरी उहाँलाई अतिथिको रूपमा स्वागत सत्कार गरिएको छ यसलाई कस्तो प्रकारको रूपमा लिन सकिन्छ, सङ्केतको रूपमा लिन सकिन्छ कि सकिँदैन? तपाईँ सङ्केतको रूपमा लिन त सक्नुहुन्छ, तर के भने मलाई घाउ लागेको छ भने तपाईँले औषधि खाएर भएन, मलाई चोट लागेको छ भने मैले औषधि खानु पर्यो। त्यसैले मैले तपाईँलाई भने अहिले भारतको हरिद्वारमा हाम्रो नेपालको गद्दीहीन राजालाई जुन प्रकारको सम्मान आदि इत्यादि जे गरिएको छ, हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको सम्म छ, त्यो अब फेरि अघि मैले भने एउटा धार्मिक संस्थाले उहाँलाई श्री 5 को रूपबाट बोलायो भनेपछि त्यो हेलिकप्टर त भारतीय सेनाको छ नि, होइन? त्यसैले गर्दा सरकारको पनि समर्थन हो कि होइन त, राज्यको समर्थन हो कि होइन त? तर समर्थन त्यो राज्यको भए पनि हामी आफै नेपाली जनताले नेपालमा राज संस्थाको गद्दीहीन राजालाई राजगद्दीमा पुनर्स्थापित गर्नका लागि हाम्रो आफ्नो क्रियाशीलता, नेपालभित्रको क्रियाशीलता वाञ्छनीय छ। होइन भनेदेखि त अरूले ल्याइदिएर अरूले गरिदिएको कुरामा। र फेरि अझै अर्को कुरा त के हो भने धेरैचोटि हामीले कुरा गरेका छौँ, नेपालमा जब तिब्बतबाट भागेर आएका तिब्बतियन खम्पा विद्रोह जे आदि इत्यादि जे भएको थियो तिब्बतको विरुद्ध, चीनको विरुद्ध, त्यतिखेर नेपालको राज संस्थाले चीन विरुद्धको गतिविधि गर्न दिएन। अनि त्यसै कारणले गर्दाखेरि जतिखेर भारतीय खुफिया अथवा आदि इत्यादि जे कुराले गर्दाखेरि नेपालको भूमि प्रयोग गरेर चीनको स्वाधीनता सम्प्रभुता आदि इत्यादिवाला कुराले गर्दाखेरि होइन हामी चाहिँ असंलग्न परराष्ट्र नीतिको रूपमा रहन्छौँ, यसै कारणले गर्दाखेरि त्यसो त भारतले सन् 1951 नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने बेलामा राजा महेन्द्रको टाइममा दरखास्त हाल्दा भारतले त त्यतिखेरको सोभियत सङ्घमा गएर भनेको थियो कि नेपाल सम्प्रभु सम्पन्न देश होइन, यसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भनेर। तर त्यो अवस्थामा राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएका हुन्। यसै कारणले गर्दाखेरि अब अहिलेका नेता नीति नेतृत्वहरू भारतले पनि के हेर्यो, जति तपाईँले 12 बुँदे समझदारी गर्नुभयो होला, दिल्लीमा जानुभयो होला, 17,000 मान्छे मारे होला, अब देशी विदेशी नागरिकतावाला जे प्रश्न गर्नुभयो होला, जहिले पनि नेपाल चिनियाहरू हाउवाङसीहरू जति खेलखाल आदि इत्यादि भएको छन् त्यो कुरा भारतले हेरिराख्या होला। र जसरी हिजो खम्पा विद्रोह लगायतका कुराहरूमा नेपालले चीनलाई असर पर्ने कुराको बारेमा नेपालले अग्रसारिता लिएको थियो होला, अहिले त हाउवाङसी लगायतका गतिविधिहरूलाई त यो सरकारले त रोक्न सकेन। न यसले भारतीय अतिक्रमणलाई रोक्न सक्यो, चलखेललाई रोक्न सक्यो। अझ म त तपाईँलाई पीडाका साथ भन्न सक्छु, जतिखेर पुष्पकमल दाहालजी पहिलोपटक यो देशमा प्रधानमन्त्री हुनुभयो र उहाँले तत्कालीन प्रधान सेनापतिलाई निकाल्ने काम कारबाही गर्दाखेरि तत्कालीन राष्ट्रपति रामवरण यादवले
पुष्पकमल दाहालजीको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गरेन। अब यो कुरा छोडिदिउँ, मैले यो प्रश्न किन जोडिराखेको छु भने जब त्यतिखेर प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहालजी फेलियर हुनुभयो अथवा राजीनामा गर्नुभयो त्यो प्रश्न होइन, त्यसको 2 महिना पछाडि नेपालको रिपोर्टर्स क्लबमा आएर श्याम शरणले औपचारिक भन्नुभएको छ, प्रदीपजी नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेपछि यो राज्य व्यवस्था आएपछि यो देशको सेनापति कसले निर्धारण गर्दो रहेछ। त्यसैले गर्दाखेरि अब न हामी दक्षिणको हाम्रो मित्रहरूको लागि न पत्यारको आधारमा हौँ, हाउवाङसीहरूको जे गतिविधि र देशमा कम्युनिस्टहरूको दबदबावाला कुराले गर्दा होइन, कम्युनिस्टहरूले त केही गर्ने पो रहेछन् भनेर भन्ने हो भने त एउटा कम्युनिस्टले अर्को पार्टीको रिसले प्रतिनिधि सभा विघटन गर्यो, फेरि केयुएचओ चीनबाट आउँदाखेरि त कम्युनिस्टहरूलाई मिलाउन पनि सकेन। होइन, यो त संसदीय प्रजातन्त्रमै चल्ने रहेछ भनेर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको सर्वोच्च अदालतले थामी त दियो, फेरि प्रतिनिधि सभाले सरकार बनाउन सकेन। कसैको लागि यो काम लागेन यो व्यवस्था। यसै कारणले गर्दा अब अहिले हामी धार्मिक, सांस्कृतिक, सामाजिक, व्यावहारिक, वैवाहिक जेसुकै भन्नुहोस्, यो कुराले गर्दाखेरि जसरी भारतमा बसेका हिन्दूहरू नेपाली पशुपतिनाथ लगायतका हाम्रा मनोकामना लगायतका हाम्रा मुक्तिनाथ लगायतका मन्दिरहरूमा दर्शन पूजा गर्नलाई आउनुहुन्छ, त्यसै गरेर हाम्रो हिमालबाट बगेको पवित्र गङ्गा नदी नुहाउनका लागि पनि हामी पवित्र नदी त्यहाँ जान्छौँ। त्यो सांस्कृतिक सम्बन्धको कारणले गर्दाखेरि पनि न त त्यो सम्बन्धलाई निरन्तरता राख्न सकियो, किनभने एमसिसीवाला कुराले गर्दाखेरि अर्को द्वन्द्व ल्याउनु भयो फेरि तपाईँले। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताका लागि कामयाबी भएन। हिजो जुन प्रकारले अब यो प्रश्न अथवा शब्द जुन कोर्स करेक्सनवाला कुरा छ, नेपालमा राजनीतिक परिवर्तन गर्नका लागि पृथ्वीनारायण शाहले भनेका थिए कि फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त गरेर छाड्छन् भनेर भनेका थिए। तपाईँले धर्मनिरपेक्षको संविधान ल्याएपछि अब भारतलाई पनि तपाईँकै भाषामा कोर्स करेक्सनको अवस्था आयो, चीनले नबोले पनि कोर्स करेक्सनको अवस्था आयो, किनभने अब यहाँ फिरङ्गीहरूको यति दबदबा भयो जसले गर्दाखेरि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, अब एमसिसीवाला कुराहरूले गर्दाखेरि हाम्रो स्वाधीनताकै पनि प्रश्न आयो भनेपछि अब राजा राष्ट्रिय एकताको प्रतीक हुने रहेछ, अखण्डताको पनि प्रतीक हुने रहेछ। संसारका 116वटा 122 भन्छन् होइन 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव त संसारले मान्या हो नि। आज भगवान बुद्ध शान्तिका अग्रदूत जो नेपालमा पैदा भएका हुन् र साँच्ची भन्ने हो भने त नेपालको राज संस्था तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकको प्रस्ताव थियो। फेरि कहीँ मन्दिरमा घन्टी बजाएको होइन, राज्याभिषेकको राजनीतिक कार्यक्रममा है। मैले पोलिटिकल स्याङ्सनको कुरा, सबरेन्टिटीको कुरा गरिराखेको छु, गर्दाखेरि संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र माने भने त नेपालको राज संस्था त अर्को बुद्ध रहेछ नि त। अब त्यो कुरा आज प्रमाणित भयो। अर्को कुरा फेरि कसरी प्रमाणित भयो यो कोर्स करेक्सनको भने केपी शर्मा ओलीजी र प्रचण्डको दुईजनाको व्यक्तिगत झगडाले मुलुक यो तबाहीमा त पुग्यो। पुग्दा त अब केपी शर्मा ओलीजीले प्रचण्डजीको सुरक्षा दस्ता हटाइदिएपछि प्रचण्डजीले माओवादी सेनाका लडाकुहरूले ल्याएर म राख्छु भनेपछि त अब हिजो इयान मार्टिनको मध्यस्थतामा तपाईँले 2063 मङ्सिर 7 गते यो शान्ति सम्झौता गर्नुभएको थियो। अहिले अब माओवादी सेनाका लडाकुहरू कायमै छन् भने शान्ति सम्झौता कहाँ पुग्यो त? नेपाली सेना र अब त्यो अवस्था भयो त भनेपछि सुरुमा मैले भने यो पात्र प्रवृत्तिले नै यो प्रणाली काम नलाग्ने भयो। यसैले गर्दाखेरि चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे बेलायत होस्, यिनीहरूले नेपालमा अहिले रहेको गणतन्त्रात्मक राज्य प्रणालीको बारेमा पुनर्विचार गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ। सबैको स्वार्थ गाँसियो नि।
यसले गर्दाखेरि न चीनसँगको कुरालाई हामीले निरन्तर अब हेर्नुहोस् त कोदारी राजमार्ग आदि इत्यादि भने अहिलेसम्म चीनको नाका सुचारू भएको छैन। र फेरि अर्को कुरा के भने चीनले पनि हाम्रो सिमाना मिचेको छ भनेर कर्णाली प्रदेशका नेपाली काङ्ग्रेसका अथवा त्यहाँका मन्त्री सन्त्रीहरू त्यहाँ गएका छन्। हाम्रो जुम्ला हुम्लाको लोलुङजुङ भन्ने ठाउँमा चिनियाहरूले चाहिँ अतिक्रमण गरेका छन् भनेको छ। अब उनीहरू अतिक्रमण गरे भनेर भनिराखेका छन् अनि यहाँ रिपोर्ट आउनु पाएको छैन नेपालको परराष्ट्र मन्त्री चीनले त मिचेकै छैन भनेर आज भन्छ। यसै कारणले गर्दाखेरि नेपालले असंलग्न परराष्ट्र नीति पनि म्यानेज गर्न सकेन। वास्तवमा नेपाल साँच्चै शान्ति क्षेत्र थियो र त्यसलाई शान्ति क्षेत्रकै रूपमा राख्नका लागि राजा ज्ञानेन्द्रलाई अहिले जुन प्रकारको सम्मान जे गरिएको छ त्यहाँ स्वागत सत्कार गरिएको छ जे गरिएको छ त्यो त्यसले नेपाली जनताले पनि ज्ञान लिउन् भन्ने त्यसबाट लेसन चाहिँ लिने हो। तर भारतकै इच्छा बमोजिमको राजा भयो त फेरि चीनको चाहिँ एन्टी होला नि त, त्यो चाहिँ गर्नु भएन। मैले यो कुरा मात्रै भने हो।